एडीतिर आएपछि चाहिँ उनीहरूले त्यो मिल्क राइसमा चाहिँ उनीहरूले के फ्रोजन प्याकमा चाहिँ फेरि प्रड्युस गर्यो तिनीहरूलाई, अब त्यो मोडिफाइड गर्दै लग्यो के। अनि त्यहाँबाट चाहिँ यो रोमन इम्पायरले चाहिँ फ्लेभर, अब पहिला त तिनीहरूमा फ्लेभर राखेको थिएन आइसक्रिम होइन, अनि पछि चाहिँ त्यसमा के गर्यो भने फ्लेभर पनि एड गरेर अनि अर्कै अब फ्लेभर आएपछि त अलिकति राम्रो टेस्ट आउँछ नि होइन, खाँदाखेरि पनि मिठो हुने, त्यो फ्लेभर पनि एड गर्यो। अनि यो त्यसपछि अब त्यसको चाहिँ अब रेसिपी चाहिँ अब के त डेभलप गर्दै लग्यो। जस्तो अब किङ्स अफ इङ्ल्यान्ड चार्ल्स वानले चाहिँ उसले चाहिँ एउटा सेक्रेट आइसक्रिमको रेसिपी चाहिँ डेभलप गर्यो। त्यो रेसिपी डेभलप गरेर उसले चाहिँ त्यो फ्लेभर, डिफ्रेन्ट फ्लेभर, अनि त्यसमा पनि क्रिम पनि एड गरेर चाहिँ फेरि उसले चाहिँ अर्कै आफ्नै एउटा रेसिपी बनाएर फ्रोजन आइसक्रिमहरू चाहिँ उसले चाहिँ प्रिपेयर गर्यो होइन, डेभलप गर्यो। अनि त्यसबाट चाहिँ यो 1254 देखि 1324 चाहिँ यो मार्क पोलो ले चाहिँ उसले आइसक्रिम प्रड्युस गर्यो, जसले ऊ चाहिँ के त इटालीको हो, तर ऊ चाहिँ चाइनाबाट इटाली चाहिँ त्यो ट्राभल गर्दाखेरि अब उसले चाहिँ डिफ्रेन्ट फ्लेभरको क्रिमहरू एड गरेको, त्यहाँबाट त्यो त्यसमा पनि अब डिफ्रेन्ट त्यो के नट्सहरू पनि एड गरेर होइन उसले आफ्नो टुर गर्दाखेरि चाहिँ यो आइसक्रिमहरूलाई चाहिँ डेभलप गर्दै लग्यो। अनि यो सबै चाहिँ अब त्योभन्दा पहिला चाहिँ जुन यो 687 मा हुँदाखेरि त्यस 618 मा चाहिँ जुन आइसक्रिम प्रड्युस गर्यो इन चाइनामा, त्यसको चाहिँ धेरै चाहिँ रिफरेन्सहरू चाहिँ थिएन त्यो चाहिँ होइन, कतै कतै चाइनाको एउटा दुईटामा मात्रै त्यो रिफरेन्स थियो। तर त्योबाट पछाडि यो 1284 पछि चाहिँ त्यसमा चाहिँ रिफरेन्सहरू पनि अब कहाँ बनेको, कसरी आयो भनेर चाहिँ त्यो रेसिपीहरू चाहिँ हुन थाल्यो होइन। अनि अब यो त्यो रेसिपी हुन थाल्यो। जस्तो अकर्डिङ टु सेभरल राइटर द आइसक्रिम वाज इन्ट्रोड्युस इन युरोप भनेर त्यसमा लेख्यो। तर यो चाहिँ कहिले आइसक्रिम चाहिँ पहिला चाइनामा चाहिँ डेभलप हुन थालिसकेको थियो, तर उनीहरूले चाहिँ फर्स्ट अब के गर्छ युरोपमा चाहिँ युरोप, इटाली र डिफ्रेन्ट अदर कन्ट्रीहरूमा चाहिँ डिफ्रेन्ट फ्लेभरको एन्ड इन्ग्रिडियन्ट भएको चाहिँ आइसक्रिम एज वेल एज चाहिँ डेजर्टहरू चाहिँ प्रड्युस गर्यो भनेर चाहिँ यो 769 देखि 778 को चाहिँ जुन त्यो बुक्सहरूमा चाहिँ त्यो राइटरहरूले चाहिँ लेख्न थाल्यो। अनि पछि अब यो आइसक्रिम चाहिँ अब के त यो मोस्टली चाहिँ 1851 तिर अमेरिकामा चाहिँ बन्न थाल्यो। यो अमेरिकामा चाहिँ के हुन्छ, स्याटरडे सन्डे उनीहरूको धेरै जस्तो चाहिँ बिदा हुन्छ होइन, हलिडे हुन्छ। अनि उनीहरूले त्यो आइसक्रिमलाई नै के गर्यो भने आइसक्रिम सन्डे भनेर चाहिँ अमेरिकामा चाहिँ यो बनाउन थाल्यो के मोस्टली होइन। त्यसलाई चाहिँ आइसक्रिम सन्डे भनेर डेभलप गर्दै लग्यो। त्यसमा चाहिँ के हुन्छ त होममेड बटरहरू, चिजहरू चाहिँ एड गरेर तिनीहरूले बनायो। अनि त्यसमा चाहिँ अनि त्यसरी बनाउँदै थालेपछि अब त्यहाँको मान्छेहरूलाई चाहिँ त्यो आइसक्रिमको टेस्टहरू मन पर्न थाल्यो। अनि त्योलाई नै उनीहरूले के त कमर्सियल्ली चाहिँ प्रड्युस गर्न थाल्यो होइन, कमर्सियल्ली प्रड्युस गर्न थाल्यो। र त्यो कमर्सियल्ली प्रड्युस गरेको आइसक्रिमलाई चाहिँ डिफ्रेन्ट अमेरिकाको डिफ्रेन्ट सिटिजहरूमा र अर्को पनि युरोपियन सिटीहरूमा चाहिँ त्यो पपुलर हुन थाल्यो। अनि पपुलर हुन थाल्यो होइन। अब त्यो आइसक्रिम चाहिँ वाज प्रड्युस, द कन्टेन्ट चाहिँ के इन्ग्रिडियन्ट हुन्छ इन एडिङ मिल्क, क्रिम अनि सुगरहरू एड गरेर एन्ड डेभलप भेरी फास्ट इन अल ओभर द वर्ल्डमा नै यो प्रड्युस हुन थाल्यो होइन, त्यो बनाउन थाल्यो। उनीहरूको टेस्टहरू पनि मन पर्यो। यसरी चाहिँ अब आइसक्रिम डेभलप हुँदै गयो।
अनि अब त्यो सबै आइसक्रिमहरू अब धेरै मान्छेहरूले बनाउन थालेपछि चाहिँ के त त्यो आइसक्रिमहरू सबै राम्रै हुन्छ भन्ने त छैन नि होइन। कसैले चाहिँ के राखेको हुन्छ, अनि कसैले चाहिँ अब त्यो कमर्सियल भनेपछि त अब कसैले फ्याट बढी राख्छ, कसैले कम राखिदिन्छ। त्यसरी चाहिँ के त सम आर गुड एन्ड सम आर चाहिँ ब्याड क्वालिटीको चाहिँ आइसक्रिमहरू बनाउन थाल्यो। अनि अब कमर्सियल युज भनेपछि त त्यहाँ के हुन्छ त अब सेल गर्नुपर्ने हुन्छ होइन, पैसाको कुरा आउँछ। अनि कुनै आइसक्रिम राम्रोमा अब कम पैसा लिने, नराम्रोमा बढी पैसा आउने लिने, त्यस्तो भएपछि के हुन्छ त अब यो 1906 युरोपमा चाहिँ के अमेरिकाको चाहिँ डिपार्टमेन्ट अफ एग्रिकल्चरले एउटा आइसक्रिमको चाहिँ डिफाइन गर्ने होइन, डिफाइन गर्यो उसले चाहिँ आइसक्रिम डिफाइन गर्यो के भने अ क्लिन प्योर फ्रोजन प्रडक्ट मेड फ्रम क्रिम सुगर with or without natural flavoring that contain not less than 14% milk fat and cream, 14% milk fat and ice cream with fruit and nut content not less than 12% milk fat भनेर उसले चाहिँ अब एउटा त्यो आइसक्रिम चाहिँ यति हुनुपर्छ भनेर चाहिँ उसले डिफाइन गर्यो होइन। अब यसमा चाहिँ अब यो मिल्क फ्याट अनि सुगर विथ अर विदाउट नेचुरल फ्लेभरिङ भएकोमा चाहिँ 14% मिल्क फ्याट हुनुपर्ने होइन। अनि कुनै कुनै अब यो फ्रुट्स एन्ड नट्सहरू कन्टेन गरेको आइसक्रिममा चाहिँ त्यसको चाहिँ मिल्कको फ्याट चाहिँ क्रिम जुन छ त्यो चाहिँ अलिकति कम, जस्तो त्यसमा 14% छ भने त्यसमा चाहिँ 12% मात्रै मिल्क फ्याट भए पनि हुने भनेर उसले एउटा चाहिँ यो डिपार्टमेन्ट अफ एग्रिकल्चर इन युएसएले चाहिँ उसले डेभलप गर्यो। यो चाहिँ 19th सेन्चुरी होइन, लास्ट अफ 19th सेन्चुरीमा डेभलप गरेको हो, यो चाहिँ डिफाइन गरेको हो एउटा होइन। अनि पछि चाहिँ अब with this reference the ice cream was developed as according different ingredient like egg, sugar, honey, different flavoring agent, color and stabilizer। अनि पछि फेरि यो भइसकेपछि फेरि उनीहरूले चाहिँ त्यो आइसक्रिमलाई चाहिँ पहिला त यसमा चाहिँ के क्रिम सुगर र सम अदर आइसक्रिममा चाहिँ के त फ्रुट र नट्सहरूमा चाहिँ कन्टेन गरेको थियो। तर पछि फेरि यिनीहरूले चाहिँ के गर्यो भने त्यसको फ्लेभरमा पनि यो एगहरू होइन सुगर त पहिला नै थियो, अनि त्यसमा चाहिँ अब फेरि यो के त स्टेबिलाइजरहरू कलरहरू पनि एड गरेर उसले फेरि त्यो आइसक्रिमलाई चाहिँ डेभलप गर्दै लग्यो। अनि यसरी अब धेरै त्यो आइसक्रिमहरूलाई चाहिँ होइन त्यो एग्सहरू पनि अब कलरहरू पनि डिफ्रेन्ट कलरहरू, फ्लेभरमा पनि डिफ्रेन्ट फ्लेभरहरू पनि त्यहाँ चाहिँ एड गर्दै गएपछि त्यो आइसक्रिमलाई चाहिँ फेरि उसले एउटा चाहिँ मोडर्न डिफिनेसन अफ आइसक्रिम भनेर अर्को निकाल्यो होइन। फेरि त्यही डिपार्टमेन्ट अफ एग्रिकल्चरले चाहिँ अर्को निकाल्यो। त्यसमा चाहिँ के भनेको छ भने प्योर क्लीन frozen milk product that contain milk, cream, sugar with or without flavor, color, with or without edible gelatin or vegetable stabilizer, and freezing is accompanied by agitating. It contains not more than 0.5% by weight of edible gelatin, not less than 12 to 14% by weight of milk fat, not less than 38% by weight of total solid, and not more than 15% by weight of सुगर भनेर उसले एउटा चाहिँ मोडर्न डिफिनेसन दियो आइसक्रिम। यसमा चाहिँ के हुन्छ भने जुन यो जिलेटिन छ 0.5% नट मोर देन भनेको छ होइन, योलाई चाहिँ यो 0.5
पर्सेन्टको जुन जिलाटिन छ त्यो भन्दा नबढाउने। तर यो मिल्क फ्याट चाहिँ के त 12 to 18%, नट मोर लेस देन भनेको छ। यो चाहिँ यता चाहिँ मोर नट मोर देन छ, यता चाहिँ नट लेस देन होइन। त्यसलाई चाहिँ त्योभन्दा बढाउनै नहुने। तर यो क्रिमहरूलाई त के त 14 भन्दा 12% भन्दा बढे पनि हुने, तर त्योभन्दा कम चाहिँ हुन नहुने भनेर उसले चाहिँ एउटा डिफिनेसन निकाल्यो। त्यसको चाहिँ टोटल सलिड पनि त्यसको चाहिँ 38% भनेर उसले चाहिँ डिफाइन गर्यो होइन। अनि अर्को एउटा चाहिँ सुगर पनि, जस्तो सुगर पनि 15% नट मोर देन होइन, त्यो 15% भन्दा चाहिँ बढाउन नहुने सुगरको। यो चाहिँ के त आइसक्रिमको मोडर्न डिफिनेसन भयो। अनि जस्तो अब यो चाहिँ अब नर्मल आइसक्रिम को जस्तै डिफिनेसन भयो। तर चाहिँ जुन यो स्पेसल टाइपको आइसक्रिमहरू हुन्छ जुनमा चाहिँ यो फ्रुट्स, नट्स, चक्लेट होइन, अदर इन्ग्रिडियन्ट्सहरू पनि जुन एग्सहरू भयो होइन, त्यस्तो कन्टेन गरेकोमा चाहिँ के त यसको चाहिँ मिल्क फ्याट चाहिँ अलिकति कम 12%, अनि टोटल सलिड चाहिँ यसको चाहिँ 38% हुनुपर्ने भनेर एउटा मोडर्न डिफिनेसन आइसक्रिमको निकालिदियो। अब यही अब डिफिनेसन अनुसार चाहिँ अब के हुन्छ त आइसक्रिमको चाहिँ डिफ्रेन्ट क्लासिफिकेसनहरू चाहिँ गर्न थाल्यो होइन। अनि अब कस्तो आइसक्रिम त्यस्तो अब कुनैमा हुने नहुने त्यस्तै हेरेर अब आइसक्रिमको चाहिँ डिफ्रेन्ट क्लासिफिकेसनहरू चाहिँ गर्यो। अब यो क्लासिफिकेसन अनुसार चाहिँ अब एज फ्रोजन प्रडक्ट where manufactured commercially having different composition, flavor, color as well as shape and form, the classification of ice cream and frozen dairy product are necessary भयो होइन। त्यसैले चाहिँ अब यसमा क्लासिफाई गर्यो। फर्स्ट चाहिँ आइसक्रिम भनेर फर्स्ट पहिलो क्लासिफिकेसन भयो होइन। त्यसमा चाहिँ त्यो आइसक्रिममा चाहिँ दुईटा टाइप्सको हुन्छ। वान इज द स्ट्यान्डर्ड आइसक्रिम, अर्को चाहिँ स्पेसियल आइसक्रिम भनेर दुईटा आइसक्रिमको टाइप गर्यो। अर्को पनि आइसक्रिमको चाहिँ आइस मिल्क सर्बत, फ्रुट आइस, नोभेल्टिज भनेर डिफ्रेन्ट आइसक्रिमहरू चाहिँ क्लासिफाइड गरिदियो। अब यो आइस मिल्क सर्बत अनि फ्रुट आइस, नोभेल्टिज भनेर चाहिँ यो आइस मिल्क भनेको फर्स्ट के हुन्छ भने यसमा चाहिँ आइसक्रिममा चाहिँ आइसमा चाहिँ होइन जुन क्रिम हुन्छ आइसमा चाहिँ मिल्क र आइसलाई राखेर एउटा हुन्छ मिल्क सेक जस्तो गरेर चाहिँ त्यो प्रड्युस गरेको हुन्छ। मिल्क सर्बत भनेकोमा पनि यस्तै भने डिफ्रेन्ट अब फ्रुट्सहरू पनि राखेर त्यो चाहिँ मिल्क सेक जस्तो हुने अलिकति सलिड हुन्छ त्यस्तो खालको चाहिँ प्रड्युस गरिदियो होइन। अनि त्यहाँबाट फेरि यो फ्रुट आइस भनेर चाहिँ यसमा चाहिँ अब कुनै पनि अब म्याङ्गो या बनाना चेरीहरू होइन त्यस्तै राखेर अनि त्यसमा चाहिँ आइस राखेर चाहिँ प्रड्युस गर्थ्यो। अनि कुनैमा चाहिँ वान टाइप्स अफ फ्रुट्स र कुनैमा चाहिँ कम्बिनेसन अफ टु टाइप्स अफ फ्रुट्सहरू राखेर अनि त्यसमा क्रिम राखेर ग्राइन्ड गरेर जुन ग्राइन्ड गरिसके पनि अनि त्यसलाई फ्रोजन गरेपछि सम टाइप्स अफ सलिड भन्छ त्यसरी चाहिँ प्रड्युस गर्यो। अनि यो नोभेल्टिज भनेको चाहिँ के हुन्छ भने यो चाहिँ अब जस्तो केक्सहरू बनाउँछ नि त्यसमा यो डेजर्टहरू त्यस्तो टाइपको चाहिँ होइन भित्रबाट आइस भएको अनि त्यसमा चाहिँ कुनैमा चाहिँ बिस्किट हुने कुनैमा चाहिँ त्यो यो ब्रेडहरूको बिचमा हुने छ नि केक्सहरूकोमा बिचमा हुने त्यस्तो टाइपको चाहिँ आइसक्रिमहरू चाहिँ प्रड्युस गर्यो। अब यो सबै के भयो त आइसक्रिमको चाहिँ क्लासिफिकेसन भयो। अब यसमा चाहिँ अब स्ट्यान्डर्ड आइसक्रिम भनेको के हो त भने स्ट्यान्डर्ड आइसक्रिममा पनि टु टाइप्सको चाहिँ स्ट्यान्डर्ड यो चाहिँ नम्बर 1 आइसक्रिमकोमा चाहिँ हो होइन। आइसक्रिममा चाहिँ दुईटा हुन्छ, एउटा चाहिँ स्ट्यान्डर्ड आइसक्रिम अर्को चाहिँ स्पेसियल आइसक्रिम। स्ट्यान्डर्ड आइसक्रिम पनि टु टाइप्सको हुन्छ होइन।
त्यसमा चाहिँ त्यो कम्पोजिसन अनुसार चाहिँ 2 टाइप्स अकर्डिङ टु कम्पोजिसन अफ मिल्क द्याट फलो द ल अफ स्टेट। जुन उसले त्यो कति पर्सेन्ट फ्याट हुनुपर्ने होइन, 38% टोटल सलिड हुनुपर्ने, 15% मिल्क सुगर हुनुपर्ने, 0.5% जिलेटिन हुनुपर्ने, यस्तो यो फलो द स्टेट अफ के ल अफ स्टेट होइन, त्यो अनुसार चाहिँ उसले आइसक्रिमको चाहिँ टाइप्सहरू गर्न थाल्यो। अब यसमा चाहिँ स्ट्यान्डर्ड आइसक्रिम अफ भेरियस फ्लेभर द्याट इज भ्यानिला, चकलेट, फ्रुट र क्यान्डिज नट्सहरू राखेर चाहिँ मात्रै बनाएको, त्यस्तोलाई चाहिँ स्ट्यान्डर्ड टाइप्स अफ भयो। अब यसलाई नै डेभलप गरेर भेरिगेटिभ आइसक्रिम भनेर हुन्छ। जनरली त्यो चाहिँ भ्यानिला आइसक्रिम हो, इन विच फ्लेभर सिरप fruits are mechanically injected to produce variegated types। यसमा चाहिँ अब के हुन्छ भने फर्स्ट चाहिँ अब त्यो आइसक्रिमहरू सबै मिक्स गरेर होइन, डिफ्रेन्ट फ्लेभरको, कुनै भ्यानिला, कुनै चकलेट, कुनै अब डिफ्रेन्ट फ्रुट्स अर क्यान्डिजहरू बनाइसकेपछि अनि त्यसमा चाहिँ यो फ्लेभरिङ सिरपहरू जुन फ्रुट्सको होइन, त्यसलाई चाहिँ अब मेकानिकल्ली बनिसकेपछि एकचोटि मिक्स गरिसकेपछि त्यसलाई चाहिँ फेरि मेकानिकली इन्जेक्ट गरेर चाहिँ भेरिगेटिभ टाइप्स अफ आइसक्रिमहरू चाहिँ प्रड्युस गरिदियो। यो चाहिँ के त स्ट्यान्डर्ड टाइप अफ आइसक्रिममा। अब त्यही आइसक्रिमकै नम्बर 2 मा छ, 1 त स्ट्यान्डर्ड भयो, अर्को चाहिँ के त स्पेसियल आइसक्रिम भयो होइन। त्यो स्पेसियल आइसक्रिममा चाहिँ के कन्टेन हाई पर्सेन्ट अफ मिल्क फ्याट, कलर, एग्स एन्ड सम फ्रुट्स चाहिँ कन्टेन गरेको हुन्छ। अर्कोमा चाहिँ मिल्क फ्याट र सुगर अनि फ्लेभरहरू मात्रै हुन्छ होइन। यसमा चाहिँ के त अब फ्याट पनि हाई हुने अनि त्यसमा चाहिँ एग्स र फ्रुट्सहरू पनि भएको चाहिँ यो स्पेसियल टाइप्स अफ आइसक्रिम प्रड्युस गरे। यसमा चाहिँ कति 5 टाइप्सहरू, कस्टार्ड भयो जुन चाहिँ अब हाई कलर, मे अर मे नट कन्टेन स्ट्यान्डर्ड मिल्क फ्याट एन्ड इट मस्ट कन्टेन एग्स होइन। यसले चाहिँ एग्स चाहिँ कन्टेन गरेकै हुनुपर्छ है, विदाउट एग्स चाहिँ यसलाई कस्टार्ड चाहिँ भनिँदैन, जुन हामीले पनि खाइन्छ होला कहिलेकाहीँ होइन, कस्टार्डहरू बनाएर। अनि अर्को चाहिँ प्याफिट भनेको टाइप्स अफ आइसक्रिम द्याट कन्टेन हाई मिल्क फ्याट, एग, फ्रुट एन्ड अर नट्स होइन, यस्तो टाइपको। यसमा चाहिँ के हुन्छ त, यो प्याफिट भनेको चाहिँ अब आइसक्रिममै हो, त्यसमा चाहिँ होइन मिल्क फ्याट हाई हुन्छ, तर यसमा चाहिँ फ्लेभर चाहिँ हुँदैन यसमा चाहिँ होइन, फ्लेभर नहुने, तर एग्स, फ्रुट एन्ड नट्सहरू चाहिँ हुने। अर्को चाहिँ के छ, बिस्क्युट भन्ने हुन्छ, जुन यो चाहिँ बिस्क्युट भन्ने चाहिँ एउटा चाहिँ कस्तो टाइपको हुन्छ भने यसमा चाहिँ यो होइन सिरप टाइपको हुन्छ। यसलाई चाहिँ फ्रोजन टाइपको हुँदैन, भनेको सलिड फर्ममा हुँदैन, यो सिरप टाइपको हुन्छ यो चाहिँ होइन। यसमा टाइप्स अफ आइसक्रिम हो, तर फ्रोजन कि कोल्ड चाहिँ हुन्छ, यो फ्रोजन हुँदैन, भनेको सलिड फर्ममा चाहिँ हुँदैन। विच इज रिच इन मिल्क फ्याट, मिल्क इन रिच फ्याट एन्ड फ्लेभर विथ म्याक्रोन एन्ड केक्स होइन। यो चाहिँ केक्सहरूको त्यसको बिचमा छ नि, त्यस्तो राखेर पनि भन्छ, जुन डेजर्टहरू जस्तो पनि हुन्छ यसको। अनि अर्को चाहिँ मोसिस भन्ने जुन फ्रोजन प्रडक्ट विथ हाई फ्लेभर हुन्छ। यो चाहिँ के हुन्छ भने डेजर्ट नै हो यो चाहिँ, यो पनि बिस्कुटहरूमा त्यस्तोमा पनि भित्रभित्र राखेर चाहिँ हुन्छ। अर्को चाहिँ के हुन्छ, यो फिलाडेल्फिया होइन। फिलाडेल्फिया भनेको यो चाहिँ मोस्टली चाहिँ यो अमेरिकाको डिफ्रेन्ट सिटीहरूमा, न्युयोर्कहरूतिर यता चाहिँ एकदम कमन छ यो चाहिँ होइन। यो आइसक्रिम चाहिँ के गोल्डन येलो कलरको हुन्छ अनि कन्टेन मोर अर लेस मिल्क फ्याट एज स्ट्यान्डर्ड, जुन स्ट्यान्डर्डको भन्दा चाहिँ कहिले बढी घटी पनि हुन्छ, तर यसमा चाहिँ के त विदाउट
एक चाहिँ यो चाहिँ बन्दैन, यो यसमा चाहिँ के त एक चाहिँ हुनै पर्ने, यो स्पेशल टाइपकोमा पनि यो चाहिँ हैन। यो पनि डेजर्ट जस्तै हो, केकहरुमा बिचमा राखेर हैन, बिस्किटहरुको बिचमा राखेर, जुन हामीले यो ओरियो भन्छ नि, त्यो बिस्कुटहरुको बिचमा हुने त्यस्तो त्यस्तो टाइपको चाहिँ आइसक्रिमहरु चाहिँ बनाउन थाले। यो चाहिँ स्पेशल टाइपको भयो। अब अर्को चाहिँ डिफरेन्ट अदर टाइप्स अफ आइसक्रिम, यो अघि पनि भनिसकेका थियौँ हैन। त्यही मिल्क आइसक्रिमकै टाइपमा फर्स्ट आइसक्रिम हुन्छ। आइसक्रिममा चाहिँ दुईटा टाइप्स हुन्छ, स्ट्यान्डर्ड र स्पेशल। स्ट्यान्डर्डको पनि डिफरेन्ट 2 टाइप्स हुन्छ हैन, स्पेशलमा पनि 5 टाइप्स हुन्छ। त्यस पछाडि चाहिँ के त टाइप्स अफ आइसक्रिम 2 मा चाहिँ के त आइस मिल्कहरु, जुन फ्रोजन मिल्क प्रोडक्ट contain milk, sugar and some ingredient, generally 2 to 6% milk fat, flavor by chocolate, also called frosted chocolate malted milk पनि भनिन्छ यसलाई चाहिँ हैन। अब यसको चाहिँ यो चाहिँ सिरप जस्तै गरेर खाइन्छ यो चाहिँ हैन। यसमा चाहिँ मिल्क फ्याट चाहिँ हाई हुँदैन, यसको जनरली 2% भन्छ, तर कतै कतै चाहिँ 6% मिल्क फ्याटसम्म पनि जान्छ। यसको चाहिँ फ्याट चाहिँ कमै हुन्छ। अनि अर्को चाहिँ मिल्क सर्बत, प्रिपेयर फ्रम मिल्क, सुगर, fruit juice etc. Milk fat is approximately 2%. यसमा पनि मिल्क सर्बतमा पनि धेरै चाहिँ मिल्क फ्याट हुँदैन हैन, यसमा चाहिँ कमै हुन्छ यसको पनि। अनि यो चाहिँ के त मिल्क सर्बत चाहिँ अब के हुन्छ भने यसमा 2% मिल्क फ्याट र हाई मिल्क फ्रुट बेस चाहिँ हुनुपर्छ यो पनि हैन। यसमा चाहिँ फ्रुट्स नभइकन चाहिँ यो मिल्क सर्बत भन्ने चाहिँ भनिदैन। अर्को चाहिँ के त फ्रुट आइस, सिमिलर टु सर्बत but do not contain milk and milk product भनेको मिल्क प्रोडक्ट चाहिँ हुँदैन तर क्रीम चाहिँ हुन्छ यसमा हैन। मिल्क प्रोडक्ट भनेको चाहिँ भनिरहेछ तर क्रीम चाहिँ हुन्छ, तर मिल्क चाहिँ हुँदैन यसमा। जुन यो मिल्क राखेर पनि हामीले त्यो एसएनएफ बढाउने, फ्याट बढाउने जुन गर्छ त्यसमा मिल्क चाहिँ हुँदैन, क्रीम चाहिँ एड गरेको हुन्छ यसमा हैन। यो फ्रुट्सहरुलाई राखेर अनि त्यसलाई चाहिँ क्रीम पनि राखेर ग्राइन्ड गरेर हैन, अनि फ्लेभरहरु राखेर यो चाहिँ फ्रुट आइसहरु चाहिँ प्रिपेयर गरिन्छ। अर्को चाहिँ के त नोभेल्टीज भन्ने हुन्छ, यो चाहिँ के त फ्रोजन प्रोडक्ट हो, लाइक सर्बत, फ्रुट आइस हैन। यसमा चाहिँ अब यो के हुन्छ भने जुन यो चकोबारहरु हैन अनि स्निकरहरु जुन छ नि त्यस्तो टाइपको हुन्छ यो चाहिँ, जुन हामीले यो आइसक्रिम पनि त्यसरी किनेर खाइन्छ नि हैन, के भन्छ त्यो के समात्न हुने खालको के हाम्रो त्यो स्टोरमा भएको होइन कि अर्को खालको अलिकति यो अजय कुमार शाह भनेको हो, अलि डिस्टर्ब भयो है। अजय कुमार शाहको हजुर म्याम, म हो म्याम। ल अलि डिस्टर्ब भयो त्यहाँ, म्युट गर्दिन्छु म्याम। ल ल है ल। अनि अब के भयो त यो चाहिँ सबै के हो त मिल्कको चाहिँ टाइप्सहरु भयो हैन। अनि एउटा चाहिँ यो आइसक्रिममा चाहिँ जुन यो सर्बत र आइस मिल्कको चाहिँ डिफरेन्स के हुन्छ भने यो सर्बतमा चाहिँ लो सुगर हुन्छ हैन, अनि यसमा चाहिँ लो सुगर हुने भएर चाहिँ यो चाहिँ के त डायबिटिज भएका पेसेन्टहरुलाई चाहिँ एकदम राम्रो हुन्छ यो चाहिँ हैन। अरुमा चाहिँ अलि बढी सुगर हुन्छ तर यसमा चाहिँ अलि कम सुगर हुने भएर यो चाहिँ डायबिटिज पेसेन्टहरु भयो, वेट लस गर्ने जुन मान्छेहरु छ तिनीहरुलाई चाहिँ यो चाहिँ राम्रो हुन्छ। के भयो एकछिन है।
अब यो अर्को सबै चाहिँ अब के भयो भने मिल्कको के आइसक्रिमको क्लासिफिकेसनहरू भयो होइन, सबै आइसक्रिम कति टाइप्सको हुन्छ भनेर। अब चाहिँ यसको चाहिँ कम्पोजिसन, अब यो कम्पोजिसनमा चाहिँ के भने कमर्सियल आइसक्रिम मेड फ्रम मिल्क, क्रिम, सुगर, बाइन्डर भनेको जुन स्टेबिलाइजरहरू जिलेटिनहरू हुन्छ होइन, बाइन्डर, स्टेबिलाइजर, अनि त्यो फ्लेभरिङ एजेन्ट, चक्लेट, फ्रुट, नट्स एन्ड क्यान्डिजहरू चाहिँ अब के मिल्कमा भएका डिफ्रेन्ट कम्पोजिसनहरू भयो होइन। अब यसमा चाहिँ अब मिल्क के हुन्छ त, मिल्क भन्नमा चाहिँ अब कुन कुन मिल्क हाल्छ भने होल मिल्क हाल्छ। होल मिल्क भनेको कस्तो भने यो मैले मिल्क प्रोडक्सन अफ मिल्क पढाउँदाखेरि पनि भनिसकेका थियौँ होइन, होल मिल्क, स्ट्यान्डर्ड मिल्क, स्किम मिल्क भनेर होइन। होल मिल्क भनेको चाहिँ जुन हामीले त्यो एनिमलहरूबाट जुन पाउँछौँ मिल्क, त्यसलाई प्यास्चुराइज मात्रै गरेको होइन, त्यसमा भएको अर्ग्यानिजममा मात्रै किल गरेको, त्यसमा चाहिँ हाई मिल्क फ्याट कन्टेन्ट गरेको हुन्छ होइन, त्यस्तोलाई चाहिँ होल मिल्क भन्छ। अर्को चाहिँ स्किम मिल्क भनेको के त, स्किम मिल्क भनेको चाहिँ त्यसमा चाहिँ के त मिल्कको फ्याटहरू सबै निकालिराखेको होइन, सेपरेटरबाट निकालिएको, त्यसमा चाहिँ ओन्ली चाहिँ 0.5% मिल्क फ्याट हुन्छ त्यस्तो मिल्क। अर्को चाहिँ स्ट्यान्डर्ड मिल्क भनेको चाहिँ अब जुन हाम्रो कमर्सियल होइन युजको लागि जुन मार्केटहरूमा पाउँछौँ, त्यो चाहिँ कन्ट्रीको ल अनुसार चाहिँ त्यसमा भएका फ्याट कन्टेन्टहरू डिफ्रेन्ट हुन्छ। हाम्रो कन्ट्रीमा चाहिँ यसमा 3% मिल्क फ्याट र 8% एसएनएफ होइन, सलिड नट फ्याट भनिन्छ। यस्तो मिल्कहरू, अनि ड्राई मिल्क पाउडरहरू जुन त्यो पाउडर मिल्कहरू, अनि कन्डेन्स मिल्क भनेको यो चाहिँ सेमी सलिड फर्ममा हुन्छ कन्डेन्स मिल्क होइन। यो चाहिँ सबै के त मिल्कहरू, त्यसमा चाहिँ यो सबै चाहिँ एड गर्न सक्छ, सबै त एड गरिन्छ, कुनैमा चाहिँ होल एड गरिन्छ, कुनै चाहिँ स्किम मिल्क होइन, कुनैमा स्ट्यान्डर्ड मिल्क, कुनैमा ड्राई मिल्क पाउडरहरू पनि एड गरिन्छ एसएनएफहरू बनाउनलाई, यो कन्डेन्स मिल्कहरू पनि एड गरिन्छ। अलि यो डिस्टर्ब भयो है, त्यो को यो सुभाष ढकाल है, ल। अनि अब कम्पोजिसन मिल्क त भयो होइन। अर्को चाहिँ क्रिम। अब यो क्रिममा के त लो फ्याट क्रिम इज युज मिनिमाइजिङ कस्ट एन्ड इन्क्रिज एसएनएफ होइन। अब यो मिल्कमा चाहिँ जुन फ्याट हुन्छ त्यो अनुसार के हुन्छ त मिल्कको चाहिँ प्राइस डिपेन्ड गरेको हुन्छ होइन। हाई मिल्क फ्याट भएकोमा चाहिँ धेरै प्राइस हुने, लो भएकोमा चाहिँ कम हुने हुन्छ। यस्तै यो क्रिम पनि यस्तै हो होइन। क्रिममा पनि अब क्रिममा चाहिँ जनरली यसमा चाहिँ कति त 20% फ्याट हुन्छ हुन्छ होइन यसमा। अनि यसमा चाहिँ 80% चाहिँ यसमा के हुन्छ त लिक्विड हुन्छ। बटर बनिसकेपछि यसको ठ्याक्क उल्टो हुन्छ, 80% क्रिम फ्याट हुन्छ र 20% मात्रै यसमा लिक्विड हुन्छ भनेको मोइस्चर हुन्छ होइन। अब क्रिम भनेको चाहिँ 20% मात्रै फ्याट हुने हो। अब जनरली यो आइसक्रिम बनाउनलाई चाहिँ त्योभन्दा पनि कम पनि फ्याट भएको क्रिमहरूलाई चाहिँ युज गरिन्छ। यसले गर्दा के हुन्छ त यसको चाहिँ कस्ट पनि कम हुन्छ र एसएनएफ पनि बढ्छ यसमा। अनि त्यो क्रिम लो फ्याट भएको क्रिमहरूले नपुगेको फ्याट चाहिँ के त यो होल मिल्क पाउडरहरू पनि एड गरेर होइन, अनि यो कन्डेन्स मिल्कहरू, ड्राई मिल्क पाउडरहरू एड गरेर पनि यसमा फ्याटहरू चाहिँ इन्क्रिज गरिन्छ। अनि यो गर्यो भने चाहिँ यो कन्डेन्स मिल्क, ड्राई मिल्क, स्किम मिल्कहरू राख्यो भने चाहिँ यसको एसएनएफ चाहिँ बढी हुने हुन्छ भनेको टोटल सलिड छ त्यो चाहिँ बढी हुने हुन्छ होइन। अब अर्को चाहिँ के त स्विटनर। यो कमनली अब युज हुने स्विटनर फर कमर्सियल आइसक्रिम आर केन, बीट सुगर,
सुगर इन आइसक्रिम इज जनरली कति हुन्छ त अब 12 to 15%, त्यसको लमा त 15% भनेको छ, तर अलिकति कम पनि हुन्छ, जस्तो स्पेसियल टाइप्सहरूमा चाहिँ अलिकति त्यो सुगरहरूलाई पनि कम पनि गरिन्छ हैन। 12 to 15% according to definition. It also helps to increase smoothness of ice cream. Apart from this स्वीटनर हैन, यो अब माथिको जुन यो केन सुगरहरू बीट सुगरहरू भन्दा पनि अर्को चाहिँ के त कर्न सुगर, कर्न सिरप, माल्टो सिरप, हनी पनि हनी आर also use as sweetener. यो बाहेक हैन, जनरली त अब यो केन सुगर भनेर हाम्रो नर्मल सुगरै युज गरिन्छ, त्यो भन्दा पनि अब यो अर्को कर्न सिरप, कर्न सुगर, माल्टो सिरपहरू, हनीहरू पनि एड गरेर यसमा चाहिँ आइसक्रिमको चाहिँ स्वीटनर चाहिँ बढाइराखेको हुन्छ हैन, त्यसमा चाहिँ बढाइराखेको हुन्छ। अब यो कम्पोजिसन अफ आइसक्रिममा चाहिँ अर्को के हुन्छ त स्टेबिलाइजर भनेर हुन्छ हैन। स्टेबिलाइजर भनेको के भने जुन यो मिल्कमा चाहिँ क्रिम हुन्छ हैन, त्यसमा चाहिँ अब लिक्विड हुन्छ अनि सुगरहरू सबैलाई राखेपछि यो चाहिँ राम्ररी मिक्स गर्नु पर्यो नि एउटा फोम बनाउनलाई हैन, त्यसको लागि चाहिँ यो के त स्टेबिलाइजरले हेल्प गर्छ भनेको। इट हेल्प्स टु बाइन्ड द वाटर क्रिस्टल युनिफर्मली, ओन्ली कल अल्सो कल बाइन्डर पनि भन्छ यसलाई चाहिँ। फ्याट त्यसमा भएको लिक्विडहरू अनि अरू इन्ग्रिडियन्ट्सहरूलाई पनि यसले चाहिँ राम्रोसँग बाइन्ड गरेर जुन एउटा आइसक्रिमको फ्याट रिच एपिडेन्स जुन दिन्छ नि, त्यो दिनको लागि यो बाइन्डरको चाहिँ एकदम ठुलो चाहिँ रोल प्ले गरेको हुन्छ यसले हैन। अब अर्को हेल्प्स टु गिभ सेफ एन्ड फर्म अफ आइसक्रिम हैन, यसले चाहिँ आइसक्रिमलाई जुन हामीले सेप दिन्छौँ नि त्यसकोमा पनि हेल्प गर्छ। यसले चाहिँ सबै त्यो वाटर क्रिस्टलहरूलाई बाइन्ड गरेर अनि त्यो सेप दिनलाई पनि हेल्प गरिन्छ यसले। अनि अर्को कमनली युज स्टेबिलाइजर आर जिलेटिन अर सोडियम अल्जिनेट भनेर चाहिँ यो दुईटा चाहिँ कमनली युज गर्छ। तर सोडियम अल्जिनेट भन्दा पनि जिलेटिन चाहिँ धेरै युज हुन्छ। जुन हामीले यो जेलीहरू बनाउँछौँ त्यसमा पनि यो जिलेटिनै युज गरिन्छ हैन। त्यो जेली पनि एउटा हैन त्यो सेमी सलिड फर्ममा जुन सुगर र वाटरलाई बाइन्ड गरेर एउटा चकलेट जस्तो जेली हैन बच्चाहरूले पनि खान्छ नि, त्यस्तै त्यो जिलेटिनले चाहिँ हेल्प गरेको हुन्छ। अब जिलेटिन इज कमर्सियली युज कोलाइडल सब्सटेन्स have high property to bind water. It is a protein in nature and easily digestible. यो चाहिँ के त इजिली डाइजेस्टिबल हुन्छ, यो प्रोटिन पनि हुन्छ। जिलेटिन भनेको टाइप्स अफ प्रोटिनै हो हैन, प्रोटिन पनि हुन्छ। त्यही भएर चाहिँ मोस्ट कमनली चाहिँ आइसक्रिमहरूमा चाहिँ यो जिलेटिनै युज गरिन्छ। सोडियम अल्जिनेट द भेजिटेबल ओरिजिन बाइन्ड्स वाटर एन्ड भिस्कस विथ फ्रिजिङ। यो चाहिँ हैन सोडियम अल्जिनेट पनि यो बाइन्डरकै रूपमा युज गरिन्छ। यो जिलेटिन पछिमा नै फर्स्ट युज गरिन्छ, पछि मात्रै यो सोडियम अल्जिनेट युज गरिन्छ, जसले चाहिँ यो भिस्कस हुन्छ इन फ्रिजिङ। चिसो भएपछि चाहिँ अलि यो थलथली जस्तो बन्ने त्यस्तो चाहिँ युज गरिन्छ। अर्को चाहिँ के त फ्लेभरिङ मटेरियल। फ्लेभरिङ मटेरियल भनेको अब के कमनली युज extract as vanilla, strawberry, chocolate, lemon, raspberry, choco, coffee, etc. And eggs are frequently used to manufacture special types of ice cream and custard हैन। यो जुन टाइप्स अफ आइसक्रिममा स्ट्यान्डर्ड र स्पेसियल टाइप्सको छ। स्ट्यान्डर्डहरूमा नर्मल आइसक्रिमहरूमा चाहिँ यो भ्यानिला, स्ट्रबेरी, चकलेट, लेमन, रसबेरी, कोको, कफीहरूमा चाहिँ युज गरिन्छ भने यही फ्लेभरिङ मेटेरियल चाहिँ स्पेसियल टाइपमा चाहिँ एग्सहरूलाई पनि युज गरेर जुन आइसक्रिमहरू पनि प्रड्युस गरिन्छ। यो सबै के भयो त कम्पोजिसन अफ आइसक्रिम भयो। अब सबै अब हैन आइसक्रिमको टाइप्सहरू त्यसमा के हुन्छ कम्पोजिसनहरू भएपछि अब के हुन्छ त म्यानुफ्याक्चरिङ प्रोसेसहरू भयो।
अब म्यानुफ्याक्चरिङ प्रोसेसहरुमा चाहिँ के त फर्स्ट चाहिँ के त मिक्सिङ अफ इन्ग्रेडिएन्ट्समा जान्छ हैन मिक्सिङ अफ इन्ग्रेडिएन्ट्स भएको त्यसमा चाहिँ के हुन्छ त अब सुगर क्रिम मिल्क हैन अर्को पनि अब त्यसमा फ्लेभरहरु पनि हुन्छ नट्सहरु द्याट इज अल्सो आर द इन्ग्रेडिएन्ट्सहरु भयो यो सबै के हुन्छ फर्स्ट फाइन्डमा यो फर्स्टमा चाहिँ यो मिक्सिङ गर्नु पर्यो हैन फर्स्ट इज द मिक्सिङ अफ इन्ग्रेडिएन्ट सबैलाई राखेर मिक्सिङ गर्यो अनि त्यसलाई चाहिँ मिक्सिङ गरिसकेपछि एज अ ल यसलाई चाहिँ के हुन्छ रे स्ट्यान्डर्डाइज गर्नु पर्यो भनेको चाहिँ के कति पर्सेन्ट हुनुपर्ने हो सुगर कति हुनुपर्छ मिल्क टोटल सलिड कति हुनुपर्छ त्यो सबैलाई चाहिँ के हुन्छ त स्ट्यान्डर्डाइज गर्नु पर्यो हैन यो स्ट्यान्डर्डाइज गर्ने भनेर मैले मिल्कहरु मार्केट मिल्कहरु म्यानुफ्याक्चर गर्दाखेरि पनि भनिसकेका थियौं हैन त्यसमा फ्याटहरु स्ट्यान्डर्डाइज गर्ने टोटल सलिड एसएनएफहरु स्ट्यान्डर्डाइज गर्ने त्यो सबै भनिसकेका थियौं यसरी नै यसमा पनि आइसक्रिममा पनि यो स्ट्यान्डर्डाइज गर्नु पर्यो तिनीहरुको चाहिँ ल अनुसार जुन डिफिनेसनमा भनेको छ हैन त्यो अनुसार स्ट्यान्डर्डाइज गर्यो अनि स्ट्यान्डर्डाइज गरिसकेपछि सबै त्यसको इन्ग्रेडिएन्टहरुलाई चाहिँ मिलाइसकेपछि नेक्स्ट पोइन्ट के त प्यास्चुराइजेसन गर्नु पर्यो प्यास्चुराइजेसन भनेको चाहिँ के त अनडिजायरेबल माइक्रो अर्गानिजमहरुलाई चाहिँ किल गर्ने हैन पछि यो चाहिँ स्पोइलेज नहोस् भनेर अनि यो प्यास्चुराइजेसन गरिसकेपछि नेक्स्ट पोइन्ट के हो त होमोजिनाइजेसन भनेको जुन हामीले यसमा चाहिँ क्रिमहरु मिल्कहरु अनि फ्लेभरहरु सबै एड गरिन्छ नि त्यो क्रिम र वाटर छ नि त्यो त्यसमा भएको त्यो क्रिम र अनि मिल्क भनौं न हैन त्यो एड गर्दाखेरि त्यो राम्रोसँग चाहिँ मिक्स हुँदैन त्यसको लागि होमोजिनाइजेसन गर्नु पर्यो हैन होमोजिनाइजेसनले के गर्छ भने मिल्कमा भएको सबै फ्याट ग्लोबुल्सहरुलाई चाहिँ सेम साइजमा चाहिँ ब्रेक डाउन गरेर मिक्स गर्नलाई हैन वाटरसँग मिक्स गर्नलाई चाहिँ हेल्प गरिन्छ होमोजिनाइजेसन अनि पछि के गर्छ होमोजिनाइजेसन गरिसके इमिडिएटली कुलिङ एन्ड एजिटेटिङ गरिन्छ एजिङ गरिन्छ हैन कुलिङ गरिसकेपछि एजिङ गरिन्छ यो एजिङ भनेको के भने त्यो जिलाटिन र वाटरहरुलाई मिक्स गर्नलाई सम टाइम दिएर मिलाइन्छ अनि पछि फ्लेभरिङ एड गरिन्छ हैन यो फ्रुट्सहरु नट्सहरु फ्लेभरहरु एड गरिन्छ त्यो गरिसकेपछि अनि प्याकेजिङ गर्छ अनि हार्डनिङ एन्ड फ्रिजिङ गरेर चाहिँ अनि पछि डिस्ट्रिब्युसनमा जान्छ यो सबै के त म्यानुफ्याक्चरिङ पोइन्ट्सहरु भयो हैन अब मिक्सिङ गर्नलाई हैन अब मिक्सिङ अफ इन्ग्रेडिएन्ट्स अब यो मिक्सिङ अफ इन्ग्रेडिएन्ट यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट प्रोसेस इन आइसक्रिम प्रिपरेसन अर प्रोडक्सनमा हैन यसमा अकर्डिङ टु द डिफिनेसन जुन डिफिनेसन दिएको छ नि हैन त्यो अनुसार अब के हुन्छ त मिल्कमा चाहिँ आइसक्रिममा चाहिँ अब डिफरेन्ट इन्ग्रेडिएन्टहरु मिक्स गर्नुपर्छ नम्बर ए मा के हुन्छ x + y + z + 15 + 0.5% इक्वल टु 100 हो यो 100 भनेको के हो भने हामीले चाहिँ 100 लिटर या 100 पाउन्ड आइसक्रिम बनाउनु छ भने यसमा चाहिँ x + y + z + 15 + 0.5 इक्वल टु 100 यो टोटल भयो हैन अब x भनेको के हो त यो चाहिँ कन्डेन्स मिल्क हो या होल मिल्क हैन x भनेको के हुन्छ त क्रिम हो कति केजी या पाउन्ड त्यसमा क्रिम हाल्ने हो त्यसलाई चाहिँ के हुन्छ x भयो y भनेको चाहिँ एसएनएफ बढाउनलाई हैन टोटल सलिड बढाउनलाई पनि प्लस अनि मिल्क फ्याट बढाउनलाई के हुन्छ त यो y भनेको प्लेन मिल्क कन्डेन्स मिल्क होल मिल्क हरु चाहिँ एड गरिन्छ अनि जेट भनेको के त स्किम मिल्कहरु यसलाई चाहिँ के हुन्छ त टोटल सलिड बनाउनको लागि चाहिँ यो जेटले चाहिँ काम गरेको हुन्छ अर्को चाहिँ के त 15 भनेको पाउन्ड्स अर केजी अफ सुगर हो यो जति राख्ने हो हैन अब उनीहरुको जस्तो बाहिर अमेरिका त्यो युरोपियन कन्ट्रीहरुमा धेरै जसो चाहिँ पाउन्डले चाहिँ उनीहरुले वेट गरिन्छ हाम्रोमा त केजी हुन्छ हैन त्यही अनुसार यो पाउन्ड अर केजी अफ सुगर हुन्छ जिलाटिन के हुन्छ त नट मोर देन भनेको छ नि हैन 0.5% चाहिँ जिलाटिन रिक्वायर हुन्छ यो एउटा फर्मुला भयो हैन अब यो सेकेन्ड बी चाहिँ के त 0.40x + 0.11y = 14 भनेको दैट इज द क्रिम हो यो हैन क्रिममा चाहिँ के त
नट लेस देन 15% 14% क्रिम भनेको छ नि होइन, मिल्क फ्याट भनेको छ। त्यसमा चाहिँ के हो त 0.40x भनेको क्रिममा भएको एसएन के फ्याट र होल मिल्कहरू युज गरिन्छ, त्यसमा भएको फ्याट दुइटैलाई एड गरेर यो चाहिँ 14% हुनुपर्छ हैन। अब थर्ड इक्वेसन के हो भने 0.455x 0.35y 0.85x 15.5 इक्वल टु 28 भयो। यो चाहिँ टोटल सलिड कति हुनुपर्छ भनेर हैन। टोटल सलिड के हुन्छ त यसमा 38% भनेको छ हैन। त्यही भएर चाहिँ के हुन्छ त अब 80.455x चाहिँ केजी और लिटर क्रिम राख्ने 0.35 लिटर और केजी यो कन्डेन्स मिल्क और होल मिल्क राख्ने अनि त्यहाँबाट यो चाहिँ के त यसको चाहिँ यो 80 लिटरमा हुन्छ। यो माथिको चाहिँ हैन, यो माथिको चाहिँ जुन यो चाहिँ क्रिममा आउँछ, तलको चाहिँ लिटर हुन्छ। अनि यो 15% चाहिँ यसमा सुगर र 0.5% चाहिँ जिलेटिन राखेर चाहिँ यसको चाहिँ टोटल चाहिँ के त मिक्सिङ गरिन्छ। यो गर्दाखेरि के हुन्छ भने सबै इन्ग्रेडियन्टहरू चाहिँ राम्ररी चाहिँ वेट गरेर राख्दाखेरि जुन उनीहरूको डिफिनेसन छ नि 15 नट लेस देन 15% क्रिम हैन, अनि 15% सुगर 0.5% जिरो के जिलेटिन र 38% टोटल सलिड भनेको हुन्छ। त्यो सबै चाहिँ राम्ररी चाहिँ आइसक्रिममा चाहिँ कन्टेन गरेको हुन्छ हैन। अब यसमा अब सेकेन्ड पोइन्ट के त प्यास्चुराइजेसन। प्यास्चुराइजेसन भन्ने मिक्सिङ गरिसकेपछि सबै मिल्कलाई चाहिँ मिक्सिङ गरिसकेपछि त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज पनि गरिन्छ हैन। मिक्सिङ गरेर सबै त्यो फर्मुला अनुसार मिलिसकेपछि त्यसलाई स्ट्यान्डर्डाइज हुन्छ। अनि त्यो स्ट्यान्डर्डाइज भइसकेपछि अब के त अल इन्ग्रेडियन्ट्स अकर्डिङ टु फर्मुला आर मिक्स एन्ड प्यास्चुराइज हैन। अनि पछि चाहिँ के प्यास्चुराइज गरिन्छ। त्यो प्यास्चुराइज गर्दाखेरि चाहिँ के हुन्छ त त्यो प्लान्ट हुन्छ नि यहाँ हैन, यो प्लान्टमा चाहिँ के त यो प्लान्टमा चाहिँ छ नि यो हैन, यो त अब जनरली यो मिल्कहरू प्रड्युस गर्ने प्यास्चुराइजेसन हो हैन। यो गर्दाखेरि यहाँबाट यो हामीले यो पठाउँदाखेरि चाहिँ फर्स्ट के हुन्छ भने यो यहाँबाट पठाउँदाखेरि भिस्कस जुन छ अलिकति हैन, जुन यो क्रिमहरू यिनीहरूलाई चाहिँ के त फर्स्ट यहाँबाट चाहिँ यसलाई चाहिँ फ्लो गराउँछ। अनि पछि नन भिस्कस चाहिँ यो चाहिँ फ्लो गरिन्छ प्यास्चुराइजेसन गर्दाखेरि हैन। एकछिन है उयो हैन, यहाँबाट चाहिँ पहिला चाहिँ भिस्कस यताबाट यसरी पठाउँछ अनि पछि चाहिँ नन भिस्कस पठाउँछ। यो किन गरेको भने भिस्कस पठाउँदाखेरि जुन यहाँबाट उसले फ्लो हुन्छ नि भिस्कस लिक्विडहरू त त्यो त्यसको चाहिँ भिस्कसिटीले गर्दाखेरि स्लोली जान्छ नि हैन। अनि यो नन भिस्कस जाँदाखेरि यहाँ जुन त्यो भिस्कस पनि यो नन भिस्कस हैन लो भिस्कस वालाले चाहिँ यसलाई चाहिँ सबै चाहिँ फ्लो गराएर लान सक्ने हुन्छ हैन। अनि पछि अब अनि के हुन्छ त द भिस्कस लिक्विड फ्लोड बाई लेस भिस्कस लिक्विड भनेको छ नि हैन। पहिला चाहिँ भिस्कस पठाउने अनि पछि लेस भिस्कस पठाएर सबै इन्ग्रेडियन्टहरूलाई चाहिँ फ्लो गराइन्छ इन प्यास्चुराइजेसन। अनि पछि प्यास्चुराइजेसन अब यसमा मिल्कमा चाहिँ जनरली कति गरिन्छ भने 68 point है एकछिन 68 नै एकछिन 68.3% मा हैन, 68.3% मा देखि चाहिँ 73.9 डिग्री सेन्टिग्रेडमा चाहिँ मिल्कलाई चाहिँ आइसक्रिमलाई चाहिँ प्यास्चुराइजेसन गरिन्छ। मिल्कमा चाहिँ कति त हामीले 68 मा चाहिँ 30 सेकेन्ड 72 मा 15 सेकेन्ड हैन गरिन्छ भने यसमा चाहिँ अलिकति बढी टेम्परेचरले गरिन्छ र यसमा चाहिँ के त होल्डिङ पिरियड पनि अलि बढी हुन्छ
हुन्छ यसमा चाहिँ 25 to 30 मिनट भनेको हुन्छ हैन। अब यसमा चाहिँ के हुन्छ भने यो जुन पास्चुराइजेसनमा चाहिँ यो रेडवाला छ नि यो यहाँदेखि यतासम्म प्रड्युस हुँदाखेरि चाहिँ यसलाई चाहिँ यो होल्डिङ पिरियड भन्छ। जुन यहाँदेखि यो यहाँबाट फ्लो भइसकेपछि यो यहाँबाट निस्किनेसम्म यसले चाहिँ कति त 25 to 30 मिनट भित्र चाहिँ त्यो त्यहाँबाट चाहिँ फ्लो आउट हुन्छ। अनि पछि के हुन्छ त डाइरेक्टली कुलिङमा जान्छ हैन। अनि पछि चाहिँ कुलिङमा जाने भयो। अनि अब त्यो पछि चाहिँ अब के हुन्छ त एजिङ गर्ने भयो नि कुलिङ गर्यो अनि पास्चुराइजेसन गरिसकेपछि हैन त्यसलाई चाहिँ कुलिङ गर्यो। पास्चुराइजेसनमा के हुन्छ भने अल अनडिजायरेबल माइक्रो अर्गानिजम आर किल हैन। त्यसमा जुन त्यो इन्ग्रेडियन्टमा अनि त्यो मिल्कमा हैन जुन पनि माइक्रो अर्गानिजमहरु हुन्छ त्यसलाई चाहिँ सबै के हुन्छ त्यो पास्चुराइजेसन टेम्परेचरले तिनीहरूलाई चाहिँ किल गरिन्छ हैन। अनि पछि त्यो चाहिँ उसलाई कुल गरिन्छ इमिडिएटली कुलिङ गरिन्छ। यो कुलिङ सेक्सनमा इमिडिएटली कुलिङ गरिन्छ। अब एकैचोटि हिट र एकैचोटि कुल गर्दाखेरि के हुन्छ त त्यहाँ अब पास्चुराइजेसनमा त्यो बाँकी भएका हैन रिमेनिङ अर्गानिजमहरु पनि एकैचोटि हिट र कुल गर्दाखेरि के हुन्छ त त्यो पनि त्यहाँ बाँकी भएको पनि किल हुन्छ। एकैचोटि कुल गरिन्छ एट 4 डिग्री टेम्परेचरमा हैन। अनि यसलाई कुल गरिसकेपछि अब यसलाई चाहिँ के हुन्छ त एजिङ गरिन्छ हैन। अनि होमोजिनाइजेसन गरिन्छ हैन। होमोजिनाइजेसनमा पठाउने भनेको के त कुल गरिसकेपछि 4 डिग्री टेम्परेचरमा होमोजिनाइजेसनमा पठाइन्छ। होमोजिनाइजेसनमा चाहिँ पठाइसकेपछि सबै एक्सक्युज मी होमोजिनाइजेसनमा पठाइसकेपछि त्यहाँ चाहिँ त्यो फ्याट ग्लोबुल्सहरु हुन्छ जुन डिफ्रेन्ट साइजमा हुन्छ त्यो सबैलाई चाहिँ स्मल टिनी साइज हैन एकदम स्मल साइजमा चाहिँ त्यसले होमोजिनाइजेसनले फ्याट ग्लोबुल्सलाई बनाइदिन्छ जसले गर्दाखेरि त्यो आइसक्रिमलाई चाहिँ एउटा चाहिँ स्मुथ रिच इन फ्याट जस्तो चाहिँ एपियरेन्स प्रोड्युस गर्छ हैन। आफ्टर होमोजिनाइजेसन द मिल्क इज कुल एट 4 डिग्री टेम्परेचरमा यसलाई चाहिँ कुल गरिन्छ हैन। अब कुल गर्दाखेरि एजिङ गर्ने भयो। अनि कुल गरिसकेपछि अब यसलाई एजिङ गर्ने भयो। एजिङ गर्ने भनेर चाहिँ यसलाई कति त 4 डिग्री टेम्परेचरमा 4 to 24 आवर्ससम्म यसलाई चाहिँ राखिन्छ। यो गर्दाखेरि के हुन्छ भने मिल्कमा अर क्रिममा भएको मोइस्चरसँग त्यो जिलाटिनले चाहिँ राम्ररी चाहिँ के त वाटरहरु सोक गर्नलाई एउटा टाइम दिएको हो एजिङ भनेको यो हैन। त्यसले गर्दाखेरि के त त्यो जिलाटिनले त्यहाँ भएको मिल्कमा भएको वाटर क्रिममा भएको वाटरहरु सबैलाई चाहिँ राम्रोसँग सोक गर्छ र अनि त्यसलाई चाहिँ के हुन्छ त एउटा चाहिँ सलिड फर्म बनाउनका लागि वाटरहरु सबै बाइन्ड गरेर सलिड फर्म बनाउनलाई उसले चाहिँ हेल्प गर्छ हैन। अब यो एजिङ पनि दैट डिपेन्ड्स अन सिजनमा चाहिँ डिपेन्ड हुन्छ। यो समर सिजन इट टेक्स सर्ट टाइम, विन्टर सिजन इट टेक्स लङ टाइम। यो किन भनेको भने समर सिजनमा जुन मिल्कहरु हुन्छ नि हैन त्यो मिल्कमा चाहिँ अलिकति एसिडिटीहरु छिटै बढ्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो आइसक्रिमको चाहिँ टेस्टहरु चाहिँ फरक हुन सक्छ हैन साउरिङ टेस्टहरु आउँछ। त्यही भएर चाहिँ के हुन्छ त यो समर सिजनमा चाहिँ यसलाई चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ छिटै हैन सर्ट टाइममा चाहिँ यसलाई एजिङ गरिन्छ। तर विन्टर सिजनमा चाहिँ मिल्कको चाहिँ एसिडिटी चाहिँ अलिक कम हुन्छ हैन। त्यसमा चाहिँ त्यो के टेम्परेचरले गर्दाखेरि पनि एसिडिटी छिटो बढ्न पाउँदैन। त्यही भएर अलि लङ टाइमसम्म पनि एजिङ गरेर पनि राखिन्छ यसमा चाहिँ हैन। एजिङ रिजल्ट टु सीम द मिक्स भिस्कस ग्लोसी एन्ड स्मुथ इन एपियरेन्स। यसले चाहिँ त्यसमा भएको वाटरहरु चाहिँ हैन बाइन्ड गरेर चाहिँ अब भिस्कस बनाउनु ग्लोसी र स्मुथ इन एपियरेन्स बनाउनलाई चाहिँ एजिङले चाहिँ हेल्प गर्छ हैन। अब नेक्स्ट चाहिँ के हुन्छ फ्लेभरिङ भयो। अब एजिङ गरिसकेपछि
त्यसमा चाहिँ अब फ्लेभरहरू एड गर्नु पर्यो होइन। एउटै फ्लेभरको त धेरै आइसक्रिम धेरै लिटर्सहरू आइसक्रिम चाहिँ बनाउँदैन। कुनै स्ट्रबेरी फ्लेभरको, कुनै होइन चक्लेटको, कुनै अ, उम्, रसबेरीको होइन, त्यस्तो डिफ्रेन्ट फ्लेभरको चाहियो। त्यो अनुसार के हुन्छ र एजिङ गरिसकेपछि त्यो चाहिँ भिस्कस लिक्विड हुन्छ। त्यसमा चाहिँ के हुन्छ त फ्रुट्सहरू एड गर्ने, नट्सहरू, फ्लेभरहरू एड गरेर डिफ्रेन्ट क्वान्टिटीमा चाहिँ डिफ्रेन्ट टाइपको फ्लेभरिङ आइसक्रिमहरू कन्टेनरमा चाहिँ फिल गरिन्छ। अनि फिल गर्ने भने द्याट इज द प्याकेजिङ भयो होइन। यो चाहिँ प्याकेजिङमा चाहिँ गइन्छ। त्यो चाहिँ के हुन्छ, भिस्कस हुन्छ, फ्रोजन टाइपको चाहिँ हुँदैन यहाँसम्म चाहिँ होइन, त्यो मिक्स चाहिँ। अनि अब प्याकेजिङ गरिन्छ। यो प्याकेजिङ गर्दाखेरि चाहिँ होइन लो टेम्परेचरमा होइन यो प्याकेजिङ गरिन्छ भनेको चाहिँ डिफ्रेन्ट कन्टेनरमा राख्छ। अब यो प्याकेजिङ मेटेरियलहरू कस्तो हुन्छ त भने यसलाई चाहिँ हामीले लो टेम्परेचरमा स्टोर गरे पनि त्यो चाहिँ कुनै चाहिँ होइन त्यो कन्ट्राक्सन नहुने त्यस्तो खालको होइन, नन केरोसिभ अनि अर्डरलेस चाहिँ त्यो प्याकेजिङ मेटेरियलहरू हुनु पर्यो होइन। त्यसलाई चाहिँ त्यो आइसक्रिममा चाहिँ कुनै पनि साइड इफेक्ट्सहरू नहुने। अनि पछि प्याकेजिङ गरिसकेपछि अब त्यो प्याकेजिङ मटेरियल सहित चाहिँ अब के हुन्छ, हार्डेनिङ गर्नु पर्यो। जुन आइसक्रिमको फर्म हार्ड हुन्छ नि आइसक्रिम बनेको त, त्यही भएर अब देन द प्लेस फर हार्डेनिङ द मिक्स होइन। त्यो सबै प्यास्चुराइज गरेको, होमोजिनाइजेसन गरेको फ्लेभरहरू एड गरिसकेपछि प्याकेजिङ गरेर अब त्यसलाई फ्रोजनिङ गर्नु पर्यो एट -20 डिग्री सेन्टिग्रेड टु -28 डिग्री सेन्टिग्रेडमा त्यसलाई हार्डेनिङ गर्नलाई राख्नु पर्यो होइन। अब त्यो सबै हार्डेनिङ गरेको त्यहाँ राखेपछि अब त्यो के हुन्छ त, आइसक्रिम चाहिँ तयार भयो अब होइन। यो हार्डेनिङ गर्छ अनि आइसक्रिम तयार भयो। अनि पछि के हुन्छ त, डिस्ट्रिब्युसनतिर जान्छ होइन। भनेको अब आइसक्रिम त्यो हार्डेनिङ गरिसकेपछि त्यो मिक्स भनिँदैन, अनि त्यसलाई आइसक्रिम भन्छ। त्यो आइसक्रिमलाई चाहिँ अनि सेल गर्नको लागि त्यसलाई चाहिँ डिस्ट्रिब्युसनमा चाहिँ लैजाने भयो होइन। यो सबै के हुन्छ, आइसक्रिमहरूको चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसहरू भयो होइन। अब त्यहाँबाट के हुन्छ त, अब माइक्रोबायोलोजी अफ आइसक्रिम, यसमा चाहिँ अब के त कन्टामिनेसन हुन्छ होइन। माइक्रोबायोलोजी भनेको त्यसमा आइसक्रिम बनिसकेपछि अब डिफ्रेन्ट त्यसमा चाहिँ होइन के हो त्यो कन्टामिनेसन पोइन्टहरू के हुन्छ भने, इन्ग्रिडियन्ट मिक्सिङ गर्दाखेरि इम्प्रोपर प्यास्चुराइजेसन, इम्प्रोपर ह्यान्डलिङ अर ह्यान्डलर ड्युरिङ एजिङ एन्ड फ्रिजिङ, एडिङ त्यो फ्लेभरहरू एड गर्दाखेरि होइन, त्यो गर्दाखेरि। अनि त्यहाँबाट ड्युरिङ डिस्ट्रिब्युसनमा यसरी जुन यो डिस्ट्रिब्युसन गर्दाखेरि होइन, त्यो ग्लोभ्स नभएको हातहरूले यसरी गर्दाखेरि के हुन्छ त, आइसक्रिममा चाहिँ कन्टामिनेसनहरू हुन्छ। अब माइक्रोबियल कन्टामिनेसन इन आइसक्रिम डिपेन्ड्स अन सराउन्डिङ इन्भाइरोमेन्ट, द्याट इज टेम्परेचर, स्टोर्ड कन्टेनर, प्याकेजिङ मटेरियल एक्सेट्रा होइन। यसबाट चाहिँ के हुन्छ त, आइसक्रिममा चाहिँ कन्टामिनेसन हुन्छ। अब अर्को चाहिँ नेक्स्ट पोइन्ट के त, स्टोरेज टेम्परेचर अफ आइसक्रिम अराउन्ड कति हुन्छ त, -20 डिग्री सेन्टिग्रेडमा राखिन्छ नि होइन। त्यसमा चाहिँ -20 to 28 डिग्री सेन्टिग्रेड भन्छ विदाउट एनी मेजर फ्लक्चुएसन। भनेको यसलाई चाहिँ कि आइसक्रिमलाई एकचोटि हार्डेनिङ गरिसकेपछि त्यो फेरि चाहिँ मेल्ट नहोस् भनेर। त्यो मेल्ट भइसकेपछि के हुन्छ त, त्यो आइसक्रिममा जुन एयर पनि हुन्छ नि, त्यो एजिङ गर्दाखेरि जुन त्यो जिलाटिनले एयर वाटर सबलाई बाइन्ड गरेको हुन्छ, त्यो चाहिँ ब्रेकडाउन हुन्छ। त्यो गर्दाखेरि के हुन्छ र, जुन पहिलाको आइसक्रिमको फर्म हुन्छ त्यो चाहिँ हुँदैन होइन। त्यही भएर चाहिँ त्यो फ्लक्चुएसन नगरिकन चाहिँ आइसक्रिमलाई चाहिँ स्टोर गरिन्छ। इफ देयर इज भेरिएसन फ्रम टेम्परेचर विथ टाइम, द आइसक्रिम मे लिड डिटोरिएसन इन द क्वालिटी होइन। यो चाहिँ फेरि पहिलाकै फर्ममा चाहिँ आउँदैन। त्यही भएर चाहिँ टेम्परेचर चाहिँ इज भेरी स्ट्रिक्ट होइन। यो चाहिँ त्यति नै हुनुपर्छ। द कन्टेनर सुड बी हाई हिट कन्डक्टिङ
अर्डरलेस नन केरोसिभ स्टेनलेस स्टिल हुनुपर्छ हैन। त्यसमा चाहिँ आइसक्रिममा कुनै पनि साइड इफेक्ट्सहरू हैन, त्यसमा चाहिँ कुनै पनि अब एक्स्ट्रा हैन त्यसको अर्डर आउने अनि त्यो कन्टेनरकै कलरहरू आउने त्यस्तो चाहिँ नहोस्, त्यही भएर स्टेनलेस स्टिल हुनुपर्छ। The packaging material should prefer to store at low temperature and should not impact any color, order, etc. No air pocket that reduce spoilage हैन। एयरहरू त्यहाँ जाने भयो भने स्पोइलेज हुने चान्सेसहरू हुन्छ, त्यही भएर चाहिँ नो एयर पकेटहरू हुनु पर्यो। अब 10 अब यदि चाहिँ अब त्यहाँ अर्गानिजमहरू हैन त्यहाँ चाहिँ कन्टामिनेट भयो भने अब त्यसमा चाहिँ कस्तो हुन्छ भने द इन्टेरोप्याथोजेन इन्काउन्टर इन आइसक्रिम आर मेनली फ्रम इन्ग्रिडियन्ट्स एन्ड इन्भाइरोमेन्ट कन्टामिनेसन भनेको छ। अब त्यो मिल्कहरू जस्तो फ्रम मिल्क एन्ड मिल्क प्रडक्टबाट चाहिँ के हुन्छ भने मेनली क्याम्पाइलोबाक्टर जुजेनी, साल्मोनेला डुब्लिन, इकोली, लिस्टेरिया मोनोसाइटोजेन, यार्सिनिया इन्टेरोकोलाइटिका, इस्ट एन्ड मोलहरू हैन मेनली मिल्क र मिल्क प्रडक्टहरूबाट कन्टामिनेटहरू अर्गानिजमहरू भयो, कन्टामिनेट हुने अर्गानिजमहरू। अब फ्रम स्विटनरबाट स्पेसियली कन्टामिनेट माइक्रो अर्गानिजम आर इकोली, साल्मोनेला स्पेसिस एन्ड इस्ट हैन स्विटनरबाट। अनि फ्रम एग एन्ड एग प्रडक्टबाट प्रोटिएज, इन्टेरोकोकस स्पेसिस, साल्मोनेला मे बी कन्टामिनेटेड हैन। यिनीहरू पनि एगबाट चाहिँ मेनली कन्टामिनेट हुने माइक्रो अर्गानिजम्सहरू भयो। अनि अब द कलरिङ एजेन्ट may also contaminate the organism. These organisms are E. coli, Salmonella species, Listeria monocytogenes, and Yersinia enterocolytica हरू चाहिँ यो चाहिँ के त कलरिङ एजेन्टबाट कन्टामिनेट हुन सक्ने अर्गानिजम्सहरू भयो। अनि अब मोस्टली कमनली अकरिङ थर्मोड्युरिक साइकोफिलिक माइक्रो अर्गानिजम आर ग्राम्स नेगेटिभ रडहरू हुन्छ हैन। यो चाहिँ थर्मोड्युरिक भनेको चाहिँ साइकोफिलिक, थर्मोड्युरिक साइकोफिलिक भनेको लो टेम्परेचरमा अर्गानिजम हुनेलाई साइकोफिलिक भन्छ। तर यो अर्गानिजम चाहिँ लो टेम्परेचर भने हाई टेम्परेचर जुन त्यो प्यास्चुराइजेसन गर्दाखेरि पनि यसले चाहिँ के हुन्छ त टलरेट गर्न सक्छ यसले चाहिँ हैन, यो चाहिँ सर्भाइभ गर्न सक्छ। त्यस्तोलाई के त थर्मोड्युरिक साइकोफिलिक माइक्रो अर्गानिजम हुन्छ। यो चाहिँ धेरै जस्तो ग्राम नेगेटिभ रड हुन्छ जुन सिडोमोनास स्पेसिस चाहिँ मेनली हुन्छ हैन। सिडोमोनासको चाहिँ यो सिडोमोनास फ्लोरोसेन्स, सिडोमोना पिटिडा, सिडोमोना फ्यान्जी, सिडोमोना एरोजिनोसाहरू चाहिँ मेनली चाहिँ यो थर्मोड्युरिक साइकोफिलिक हुन्छ। त्यसमा चाहिँ मोरिक्सिला अनि फ्लाभोब्याक्टेरियम, एसिनिटोब्याक्टर, क्रोमाटोब्याक्टर, एल्काइलिजेन, क्रोमोब्याक्टेरियम, एरोब्याक्टर अनि क्लेप्सिएला स्पेसिस अनि कोलिफर्म ग्रुप्स अफ अर्गानिजमहरू चाहिँ मोस्टली चाहिँ यो चाहिँ हाई टेम्परेचरमा पनि सर्भाइभ गर्न सक्ने हुन्छ र यिनीहरूले चाहिँ पछि चाहिँ स्पोइलेज गर्ने चान्सेसहरू चाहिँ बढी हुन्छ यदि चाहिँ इम्प्रोपर ह्यान्डलिङहरू भयो भने हैन। अब नेक्स्ट चाहिँ अब के सम ब्याक्टेरिया सच एज कर्निब्याक्टेरियम, ब्यासिलस, माइकोकोकस, ल्याक्टोब्यासिलस, स्ट्याफाइलोकोकस आर सर्भाइभ एट लो टेम्परेचर हैन। यो चाहिँ के त यिनीहरू चाहिँ मेजोफिलिक माइक्रो अर्गानिजम हो। धेरै जसो यो कर्निब्याक्टेरियम, ब्यासिलस भनेको इन्भाइरोमेन्टमै हुन्छ, माइक्रोकोकसहरू इन्भाइरोमेन्टमा हुन्छ, ल्याक्टोब्यासिलस भनेको चाहिँ मिल्कमै हुन्छ यो त हैन, ल्याक्टोब्यासिलस मिल्कमै हुन्छ। अनि स्ट्याफाइलोकोकस भनेको हाम्रो स्किनबाट चाहिँ कन्टामिनेट हुने जुन त्यो मेजोफिलिक हुन्छ, यिनीहरू पनि त्यो लो माथिको चाहिँ हाईमा पनि गर्न सक्ने, तर यो चाहिँ के त लो टेम्परेचरमा पनि जुन त्यसलाई फ्रिजिङहरू गर्दाखेरि पनि सर्भाइभ गर्न सक्छ हैन। अब यो सबैलाई हामीले आइडेन्टिफिकेसन र आइसोलेसन गर्नलाई के गर्नुपर्छ, आइसोलेसन आइडेन्टिफिकेसन एसपीएस र टीपीसीआर डन भनेको स्प्रेड प्लेट काउन्ट र टोटल प्लेट काउन्ट बाट चाहिँ हामीले के त यसलाई आइसोलेसन र आइडेन्टिफिकेसन गरिन्छ हैन। स्प्रेड
प्लेट काउन्ट गर्दाखेरि चाहिँ पहिला नै जुन त्यो पेट्री डिस्कमा चाहिँ मिडिया हुन्छ त्यसमा चाहिँ स्याम्पल राखेर स्प्रेड गरेर इन्कुबेट गरिन्छ अनि टोटल प्लेट काउन्ट गर्दाखेरि के हुन्छ त स्टेराइल इम्टी पेट्री डिस्कहरू हुन्छ त्यसमा पहिला हामीले स्याम्पल राख्छौँ र पछिबाट त्यसको माथिबाट चाहिँ पोर मिडिया पोर गरेर अनि त्यसलाई चाहिँ के अरे एटमा चाहिँ राउन्ड राउन्ड होइन त्यो घुमाएर अनि पछि सलिडिफाइड भएपछि इन्कुबेट गरेर अनि त्यसरी चाहिँ हामीले के गर्छ आइसोलेट गरिन्छ होइन अनि त्यो स्प्रेड प्लेट ल टोटल प्लेट गरिसकेपछि 24 आवर्स त्यसलाई इन्कुबेट गरिसकेपछि अनि त्यसलाई के डिफ्रेन्ट बायोकेमिकल मिडिया होइन त्यो जुन गरेर चाहिँ हामी के छ आइडेन्टिफिकेसन गरिन्छ जस्तो हामीले ओएफ टेस्टहरू होइन इम्बिक टेस्टहरू टिएसआई तिनीहरू गरेर चाहिँ तिनीहरूलाई आइसोलेट गरिन्छ अब यो कोलिफर्म ग्रुप्सहरूको लागि के हुन्छ त हामीले चाहिँ भिआरबिए भन्ने मिडिया हुन्छ होइन भायोलेट रेड बाइल अगार मिडिया हुन्छ बाइल साल्ट अगार होइन त्यो चाहिँ कोलिफर्मको सेलेक्टिभ मिडिया हो त्यसमा चाहिँ हामीले चाहिँ जुन यो टिपिसी र त्यो गरे जस्तै भिआरबिएलाई पनि गरिन्छ त्यसमा रेड कोलोनीहरू आउँछ त्यसलाई चाहिँ हामीले के छ कोलिफर्म भनिन्छ अनि त्यसलाई हामीले आइडेन्टिफिकेसनको लागि डिफ्रेन्ट बायोकेमिकल मिडियाहरू नै युज गरेर हामीले आइसोलेसन गरिन्छ यसरी चाहिँ के हुन्छ डिफ्रेन्ट इन्ग्रिडियन्टबाट इफ कन्टामिनेट छ भने हामीले आइसक्रिमबाट चाहिँ अर्ग्यानिजमहरू आइसोलेट र आइडेन्टिफाई पनि गर्न सकिन्छ होइन अब यो चाहिँ सबै के भयो त मिल्कको चाहिँ आइसक्रिमको चाहिँ टाइप्सहरू होइन प्रोडक्सन र इन्ग्रिडियन्ट्स के हो र प्रोडक्सन गरिसकेपछि इफ चाहिँ त्यहाँ चाहिँ अर्ग्यानिजम छ भने पनि हामीले चाहिँ आइसोलेसन गर्न सकिन्छ मात्रै ल थ्याङ्क यू अब एकछिन है